Namaskar, my name is Lalan Chitri. I came from Saralpada. My education qualification is 12 pass. Ma DDO GY ko ya training center ma training gardaichu. Tyo training ko barema ma kehi bhanna gaira chu. Ma pahila ya Don Bosco vocational training center ma aunu bhanda agadi ghar ma bina kaam class 10 12 pass garera बसिरहेको थिएँ र मलाई घरमा आमा बाबाले कराउनु हुन्थ्यो केही गरिदिनुहोस् केही गर भनेर र त्यसरी नै म खेल्न कुद्थेँ खेल्न कुद्दाखेरि एउटा दादाले भन्नुभयो त्यहाँ डन बक्सु भोकेसनल ट्रेनिङ सेन्टर आमगुडीमा ट्रेनिङ हुँदैछ भनेर दादाले सुनाउनु भयो म त्यो कुरालाई दादासँग मजाले बुझेँ बुझेर पछाडि घरमा गएर मेरो बाबा आमासँग सोधेँ यस्तो यस्तो छ अरे त्यहाँ भनेर सोद्धा त्यो कुरा कन्फर्म गर भनेर आमाले भन्नुभयो र म त्यसरी नै त्यसको भोलिपल्ट टाउन बक्सको भोकेसनल ट्रेनिङ सेन्टर आमगुडीमा आएर सर सिएमहरूसँग त्यहाँको सेन्टर म्यानेजरहरूसँग बात गरेँ र त्यहाँ ट्रेनिङ गर्दै गरेको पनि मैले देखेँ र मलाई धेरै राम्रो लाग्यो र घरमा गएर आमा बाबालाई भने त्यहाँ यस्तो राम्रो रहेछ भनेर भने पछाडि घरबाट मलाई जाने आदेश दिनुभयो र त्यसको दुई तिन दिन पछाडि म मेरो लुगाफाटा सब लिएर यहाँ डन बस्को ट्रेनिङ सेन्टरमा आए पछाडि दुई तिन दिनसम्म क्लास भएन यत्तिकै घुमेँ बसेँ अनौठो लाग्यो नयाँ ठाउँ नयाँ नौलो ठाउँ र साथीभाइ पनि त्यति नचिनेको धेरै धेरै जातिको थियौँ र घरको याद आउँथ्यो र त्यसको सात आठ दिन पछाडि सबै साथीहरू आए त्यहाँदेखि राम्ररी क्लास हुन थाल्यो फुल क्लास त्यहाँदेखि आस्ते आस्ते गर्दै यहाँको मेरो बानी बस्न थाल्यो साथीभाइहरूसँग मिलेर बस्न थालेँ र फेरि पनि गाउँबाट नयाँ सेकेन्ड बेच थर्ड बेच निस्किँदै गयो त्यो बेचमा पनि गाउँबाट धेरै भाइहरू आए पछाडि मजा भयो एउटा धेरै मान्छेको ठाउँमा र उनीहरूसँगै बस्यो खेल्यो त्यस पछाडि बिस्तारै बिस्तारै गर्दै घर भुल्ले घर जान मन लाग्न छोड्यो यही मजा आउनु थाल्यो र सबैजना सर मिसहरू सबैजना मजाको मैले जुन स्कुल लाइफमा पनि भेटेको थिइनँ कलेज लाइफमा पनि भेटेको थिइनँ त्यस्तो सरहरू भेटेँ जस्तो मजाले हाँस्ने बोल्ने सिकाउने र बिस्तारै बिस्तारै यहाँ हाम्रो गेमहरू पनि हुन थाल्यो फुटबल क्रिकेट भलिबल सबै गेम हुन्थ्यो खेल्दा खेल्दै मैले घरको आमा बाउपट्टि पनि अलिक टाढा टाढा हुँदै गएँ त्यति घरको याद दिएर आउन छोडो र यहाँ बसे पछाडि क्लास हुन थाल्यो इक्जाम हुन्थ्यो पढ्थेँ पढेर इक्जाम दिन्थेँ र सरहरूले त्यहाँनिर पछाडि भन्दै जानुभयो क्लास हुँदै गएपछि जब हुन्छ तिमीहरूको राम्ररी गर भन्नु र म त्यसरी नै ध्यान दिएर क्लास पनि गर्न थालेँ एटेन्ड पनि गर्न थालेँ र अब यो लास्ट इक्जाम पनि सक्यो हाम्रो र इक्जाम सकेर अब हाम्रो इन्टरभ्यू बाँकी रहेछ यो डन बस्को भोकेसनल ट्रेनिङ सेन्टर बडै धेरै नै इक्जाम गरिसक्यौँ र गरेर अहिले अब हाम्रो लास्टमा पुगेछ अब हाम्रो कुनै दिनदेखि 10-12 दिन पछाडि जबमा हामी जानेछौँ र यहीँ आएर थाहा भयो मलाई टाइम कसरी जाँदो रहेछ घरमा हुँदा धेरै टाइम पार गर्नको लागि धेरै कष्ट गर्नुपर्थ्यो यहाँ आएपछि दिन ढल्दै गएको कुनै याद आएन सब टाइम टेबलहरू मिलेर होला र टाइमको महत्त्वपूर्ण कति रहेछ यहाँ आएर थाहा पाएँ जुन कुरा म गाउँघरमा हुँदाखेरि जान्दिनँ थिएँ त्यो कुरा मैले यहाँ जाने जुन कुरा मैले सोचेको थिइनँ घरमा त्यो कुरा यहाँ आएर सोचेँ र सोच्ने शक्ति पनि मेरो बढ्दै गयो र धेरै बुझ्ने पनि भएँ जस्तो मेरो त्यो पहिला त्योभन्दा धेरै माथि सोच्ने शक्ति भयो मेरो यहाँ आएर र अब म आफ्नो प्रोफेसनल लाइफ त्यसमा म जाँदैछु पहिला जस्तो थिएँ जसरी हिँड्थेँ जसरी खान्थेँ त्यो सबै चेन्ज बदलाइदिँदो रहेछ र अब यहाँ कुनै दिन पछाडि फेरि हामीलाई यहाँबाट टाढा नोकरीको लागि लिएर जाँदैछ र त्यो नोकरी हामी गर्नेछौँ र पुरै र सबैजना अहिले मजा आइरहेछ सब साथीभाइहरू सबै यहाँनिर छेउछाउको सबै हामीले पछाडि गएर फेरि गाउँमा भनेर सबै साथीहरू आएर यस्तो छ त्यो सेन्टरमा आएर केही गर्नुपर्छ हाम्रो लागि हो हामी यसै गाउँमा
बसिरहेछौँ अहिले दिन पढेर केही हुँदैन। यो एउटा गभर्मेन्टले गरिबलाई मौका दिएको सुनौलो, जति हाम्रो यो देश गरिब नहोस्, केही गरेर खान सकोस्, कसैमाथि कसै केही कमी नहोस् भनेर यो हाम्रो सरकारले निकालिदिएको, र सरकारलाई पनि धन्यवाद। रेडियो डाउन बक्स भोकेसनल ट्रेनिङ सेन्टरमा हुनुभएको सबै सरहरूलाई धन्यवाद, र हाम्रो यो जुन डाउन बक्सको ट्रेनिङ सेन्टरमा सब स्टाफ हुनुहुन्छ उहाँहरूलाई पनि सबलाई धन्यवाद ज्ञापन गर्दछु।